television. हावाहुरीबाट ज्यान जानेको संख्या दुई पुग्यो, करिब 100 जना भन्दा बढी घाइते र घाइतेहरूको उपचार हुँदै हुरीले कैलाली र कञ्चनपुरको जनजीवन प्रभावित। कैलाली र कञ्चनपुरमा बिहिबार साँझ आएको हावाहुरीमा ज्यान गुमाउनेको संख्या दुई पुगेको छ। 100 भन्दा बढी घाइते भएका छन् भने भौतिक संरचनामा बढी क्षति पुग्दा जनजीवन प्रभावित भएको छ। हावाहुरीबाट गोदावरी नगरपालिका कैलालीका वीरबहादुर चौधरीको ज्यान गएको प्रहरीले जनाएको छ। त्यस्तै टिकापुरमा पोल्ट्री फार्मको पर्खाल भत्किँदा लहानु डगौराको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार हावाहुरीका कारण कैलालीमा मात्रै 80 जना घाइते भएका छन्। उनीहरूको अहिले धनगढी अस्पतालमा उपचार भइरहेको छ। अवस्था गम्भीर भएपछि एकजना घाइतेलाई भने नेपालगञ्ज रेफर गरिएको कैलाली प्रहरीले जनाएको छ। कञ्चनपुरमा पनि हावाहुरीले क्षति पुर्याएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका एसपी दिनेश आचार्यका अनुसार 23 जना घाइते भएका थिए। यी मध्ये 15 जनाको डिस्चार्ज भएको र 8 जनालाई धनगढी रेफर गरिएको उनले बताएका छन्। एसपी आचार्यका अनुसार घाइते मध्ये एक गम्भीर भए पनि बाँकीको अवस्था मध्यम छ। हावाहुरीले दुवै जिल्लाका भौतिक संरचनामा क्षति पुर्याएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार 100 संख्यामा रुखहरू ढलेका छन् भने घरका टिनका छाना उडाएका छन्। छाना उडाएपछि रातभर कष्टकर जीवन बिताएको पीडितहरूले बताएका छन्। सडकमा रुख ढल्दा कैलालीका विभिन्न स्थानको सवारी आवागमन समेत प्रभावित भएको छ। यद्यपि यसलाई हटाएर सवारी सञ्चालनमा ल्याउने प्रयास भइरहेको कैलाली प्रहरीले जनाएको छ। हुरीले कैलालीमा विद्युतका पोल समेत भाँचिदिएको छ। दर्जनौको संख्यामा जिल्लाका विभिन्न स्थानबाट पोल भाँचिएको जानकारी प्राप्त भएको प्रहरीले जनाएको छ। बिजुलीका पोल भाँचिएपछि जिल्लाका अधिकांश स्थानमा विद्युत सेवा बन्द भएको छ। प्रहरीका अनुसार टेलिफोन सेवा पनि प्रभावित भएको छ। कञ्चनपुरमा पनि हुरीले भौतिक संरचनामा क्षति पुर्याएको छ। क्षतिको यकिन विवरण प्राप्त नभए पनि कैयन स्थानबाट घरको छाना उडाएको, रुख भाँचिएको तथा बिजुलीको पोल ढलेको जानकारी प्राप्त भएको कञ्चनपुरका एसपी दिनेश आचार्यले बताएका छन्। कैलाली र कञ्चनपुरमा बिहिबार साँझ आएको हावाहुरी सहितको वर्षाले पुर्याएको क्षतिको लागत सङ्कलन कार्य जारी रहेको छ। कैलालीका टिकापुर र गोदावरी नगरपालिका तथा कञ्चनपुरका बेदकोट र भीमदत्त नगरपालिकामा बढी क्षति पुगेको सम्बन्धित जिल्लाका दैवीय प्रकोप राहत तथा उद्धार समितिले जनाएको छ। कैलाली जिल्ला दैवी प्रकोप राहत तथा उद्धार समितिका प्रमुख एवं प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराका अनुसार कैलालीमा हावाहुरीका कारण अहिलेसम्म 2 जनाको मृत्यु भएको छ भने 77 जना घाइते भएको बताएका छन्। मृत्यु हुनेमा कैलालीको टिकापुर नगरपालिका 2 राजीपुरकी 47 वर्षीय लहानु चौधरी छिन्। उनको कुखुराको खोर भत्किँदा च्यापिएर मृत्यु भएको थियो। यस्तै कैलालीकै गोदावरी नगरपालिका 8 हावाहुरीको समयमा 32 P 38 नम्बरको टिप्परसँग C 21 P 58 नम्बरको मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालक सोही ठाउँका वीरबहादुर चौधरीको पनि मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक प्रकाश डाँगीले बताएका छन्। परजीय बोहराले बिहानसम्ममा उद्धारको काम सकिएको र क्षतिको लगत सङ्कलन सुरु गरिएको जानकारी दिएका छन्। उद्धारको काम लगभग सकिएको छ, क्षतिको विवरण सङ्कलन भइरहेको छ उनले भनेका छन्। पछिल्लो जानकारी अनुसार सेती अञ्चल अस्पताल सहित जिल्लाका विभिन्न अस्पतालमा भर्ना भएका 77 जना घाइते मध्ये 4 जनाको अवस्था गम्भीर छ। 66 जनालाई सामान्य उपचारपछि घर पठाइएको र अन्यको उपचार विभिन्न अस्पतालमा भइरहेको छ। परजीय बोहराले अहिले अवरुद्ध सडकहरू खुलाउने काम पनि भइरहेको बताएका छन्। उनले भनेका छन् मुख्य राजमार्ग अवरुद्ध भएका छैनन्। शाखा सडकहरूमा रुख ढल्दा सवारी अवरुद्ध भएकाले खुलाउने काम भइरहेको छ। उनले धेरै घरहरूका छाना उडाएका तथा
कतिपय स्थानमा भने घर नै ढलाएको पनि जानकारी दिएका छन्। बढी जनघनत्व भएका ठाउँमा क्षति बढी भएको छ। कसैका घरका छाना उडेका छन् भने कसैका पर्खाल र घर समेत भत्किएका छन्। यो विवरण संकलन गर्ने काम भइरहेको छ, उनले भनेका छन्। उता कञ्चनपुरमा घाइते भएका 23 मध्ये 8 जनालाई सेती अञ्चल अस्पताल रिफर गरिएको कञ्चनपुरका निमित्त प्रमुख जिल्ला अधिकारी गोकर्ण प्रसाद उपाध्यायले बताएका छन्। उनका अनुसार 8 घाइते मध्ये 11 वर्षीय बालिकाको अवस्था चिन्ताजनक छ। उनको टाउकोमा चोट लागेको छ। उनले कञ्चनपुरमा सडक आवागमन अवरुद्ध नभएको जानकारी दिएका छन्। निमित्त पर्ज्य उपाध्यायले भने सवारी आवागमनमा अवरोध पुगेको छैन। रुख तथा बिजुलीका पोलहरू ढल्दा विद्युत सेवा भने अवरुद्ध भएको छ। हावाहुरीका कारण भएको क्षतिको विवरण संकलन गरिँदैछ। उनले हावाहुरीका कारण बेदकोट नगरपालिकामा बढी क्षति भएको अनुमान गरिएको बताएका छन्। घोडाघडीमा भने चट्याङ लागेर अर्का एकजना पनि गम्भीर घाइते भएका छन्। कैलाली प्रहरी प्रमुख सुदीप गिरीले सो घटनाको पुष्टि गर्दै घाइते हुनेमा घोडाघडी नगरपालिका 3 जुरपानीकी 17 वर्षीय जानुका चौधरी रहेको बताएका छन्। चौधरीको अवस्था गम्भीर रहेको र घोडाघडी अस्पतालमा उपचार गरिएको गिरीले जानकारी दिएका छन्। अर्डर पुरै यहाँ हाम्रो यो बन्देवी मन्दिर अगाडि पुरै यस्तो झार बाख खसेर दुखना ग्रस्त। अनि यो बन्देवी मन्दिरको बिचको यो मूर्ति यता पुरा नाङ्गो भइगयो। यहाँ यस्तो